ट्विन्स बेबीहरु हुनुहुन्छ ल आफ्नो नाम भन्नु त रिसा अनि त्रिसा रिसा एन्ड त्रिसा हेलो हेलो नमस्ते म कलाकार जयकिशन बस्नेत तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी लाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला घण्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला हाम्रो गीत म्युजिक भिडियो मुखैको जुठो कल्ले खाने हो आज नाइट सुटिङ भइरहेको छ हिजोको भ्लग तपाईहरुले हेरिसक्नु होला मुखैको जुठो कल्ले खाने हो एकदमै बवाल म्युजिक भिडियो बनिरहेको छ यो हैन हाम्रो नेपालको एकदमै चर्चित नम्बर 1 नृत्य निर्देशक रामजी लामिछाने द्वारा निर्देशित तथा हाम्रो समीक्षा अधिकारी गायिका समीक्षा अधिकारी लेखाउनु भयो समीक्षा अधिकारी र हाम्रो घलेजी हुनुहुन्छ गायिकाहरु हैन मैले गाएको नाम ठ्याक्कै बिर्सी प्रकाश जस्तो लाग्छ उहाँले गाउनु भएको गीत मुखैको जुठो कल्ले खाने हो आज नाइट सुटिङ भइराछ अब नाइटमा के हुन्छ यो सुटिङमा म तपाईहरुलाई देखाउँदै जाने छु यसमा मोडलको रूपमा जयकिशन बस्नेत त्यसैगरी स्मरिका ढकाल त्यसैगरी करिश्मा शाही हुनुहुन्छ त्यो मैले हिजोको भिडियोमा नि भनिसके हैन त्यही हो अब रातिको सुटिङ कस्तो हुन्छ म तपाईहरुलाई देखाउँदै जाने छु हिजोको भिडियो पनि मैले यहीँबाट सुरु गरेको थिएँ माता तीर्थे औँसीमा आमाको मुख हेर्न आउने हिँडे हो आजकल पानी छैन हिजोको भिडियोमा भनिहालेँ 72 सालको भुइँचालो आएपछि यहाँ कतातिर मुहान टालिएर माता तीर्थमा पानी नै छैन दिउँसोको सुटिङमा नआउँदाखेरि अति नै गर्मी भएर पसिन भइया थियो अब राति चाहिँ अलि आनन्दै हुन्छ यहाँ माता तीर्थ कुण्ड एकदमै झलमल्ल बनाइसकिया छ आमा हाम्रो यहाँ भाइको पनि एउटा भ्लग च्यानल रहेछ नाम के अरे जङ्गीजी च्यानललाई मेरो मोबाइल टिभीको 7 लाख सब्सक्राइबर गरेर सब्सक्राइब गरिदिनु होला जङ्गीजी हैन त जङ्गीजी च्यानल फाइनली भेट्यो है घर चाहिँ कता नि मन थानगुडे हो नि तपाईको यो नि एकदम फ्यान हो सुरसार हुँदैछ नाच्नी यो म्युजिक भिडियो हैन म्युजिक भिडियो भए पनि एकदम फिल्मी पारामै सुटिङ भइराछ क्यामेरा पनि 8K नै युज भइराछ हैन 8K मै खिचिराखेको छ अब रामजी लामिछाने भनेपछि अब हैन गीतको अहिलेको किङ नै भन्दा नि हुन्छ डाइरेक्टरहरुमा उसको हालसालै कट्टा हान्दिन्छु करोडौं क्लबमा पुगिसक्यो हैन र यो गीत अझ राम्रो होला जस्तो लागिरहेछ मलाई हाम्रो मोडल करिश्मा शाही र हाम्रो स्मरिका ढकालले कतिको राम्रो नाच्नुहुन्छ त्यो तपाईहरुलाई थाहा छँदैछ हैन अब राति झन् बवाल नाच्नुहुन्छ भन्ने मलाई लागिरहेछ सबै यहाँ पर रेडी हुँदै हुनुहुन्छ आज म हाम्रो टेक्वान्डो दोजाङ उहाँ माथि हिजोको भिडियोमा पनि देखाएको थिएँ हाम्रो श्याम उदास मेरो कट्टु लाउने बेलादेखिको साथी हो हामी 1 कक्षादेखि पुरा कलेजसम्म सँगै पढाएको थियौँ खेलकुद क्षेत्रमा लायो। ताइक्वान्डोको अहिले यहाँको मुख्य गुरु नै श्याम उदास हुनुहुन्छ र उसको चेली एकजना हाम्रो के श्रेष्ठ, मैले नाम बिर्सेँ, उहाँलाई आज म के खान लगाउँछु है, कता हुनुहुन्छ चाहिँ थाहा छैन मलाई। ड्रेस चेन्ज गर्ने काम भइरहेछ, भइसक्यो होइन। ए के छ, आउँछ आउँछ। यो गीत शुक्रबार रिलिज गर्ने भनेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ। मुखाइको जुठो खाने कसले हो, रिया घले युट्युब च्यानलबाट। जुठो खाने कसले हो, जयकिशन दाइ आजको हिरो है हुनुहुन्छ सुटिङको, गीतको पनि हैन ओरिजिनल हिरो है हुनुहुन्छ। हामीले हिजोको भिडियोमा नि भनिसक्यौं, आजको भिडियोमा नि भन्न चाहन्छौं, यो गीत चाहिँ अब आउने शुक्रबार, मतलब यो भिडियो आउन्जेलसम्ममा गीत आइसकेको हुन्छ होला सायद। गएर उहाँको च्यानलमा गएर हेरिहाल्नु होला, रिया घले युट्युब च्यानल सब्सक्राइब गरिहाल्नुहोस्। गीत हेरेर साथसाथै रमेश परियार युट्युब च्यानललाई पनि नबिर्सिनु होला, उहाँको युट्युब च्यानल सब्सक्राइब गर्नु होला। ट्विन्स बेबीहरू हुनुहुन्छ, ल आफ्नो नाम भन्नु त। रिसा अनि त्रिसा, रिसा एन्ड त्रिसा। उनीहरूलाई खेलाउनु पर्छ। हाम्रो अहिलेको नायिका स्मरिका ढकाल पनि ट्विन्स हुनुहुन्छ। यहाँ अर्को ट्विन्स आइपुग्नु, अर्का फलवाटर हुने होइन। म पनि खानबाट हामी छिमेकी नै रहेछौँ। ट्विन्स आइसक्यो। नाम के हो? काव्या र के? दुईटा अथवा जताततै ट्विन्स। यहाँ नै ट्विन्स, हाम्रो हिरोइनहरू पनि ट्विन्स। म ट्विन्सै ट्विन्स छ। नमस्ते। म हाँस्दै हाँस्दै उता भिडियोमा हाँस। ओ हाँस, यो हाँस। अगाडि हुनुहुन्छ हाम्रो जेसिका श्रेष्ठ, ब्ल्याक बेल्ट सेकेन्ड डान, हाम्रो यो ताइक्वान्डो डोजाङको एउटा गुरु उहाँ पनि हुनुहुन्छ। जेसिकाजी एउटा पोस्ट देखाइदिनुहोस्। आम्मामा, यस्तो केक मैले कहिले हान्ने होला। थ्याङ्क यू। हेलो हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत, तपाईहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला। हाम्रो गीत म्युजिक भिडियो मुखैको जुठो कल्ले खाने होको आज नाइट सुटिङ भइरहेको छ। हिजोको भ्लग तपाईँहरूले हेरिसक्नु होला, मुखैको जुठो कल्ले खाने हो। एकदमै बवाल म्युजिक भिडियो बनिरहेको छ यो होइन। हाम्रो नेपालको एकदमै चर्चित नम्बर 1 नृत्य निर्देशक रामजी लामिछानेद्वारा निर्देशित तथा हाम्रो समीक्षा अधिकारी, गायिका समीक्षा अधिकारीले गाउनुभयो। समीक्षा अधिकारी र हाम्रो घलेजी हुनुहुन्छ गायिकाहरू होइन। मैले गायकको नाम ठ्याक्कै बिर्सेँ, प्रकाश जस्तो लाग्छ। उहाँले गाउनुभएको गीत मुखैको जुठो कल्ले खाने होको आज नाइट सुटिङ भइरहेछ। अब नाइटमा के हुन्छ यो सुटिङमा म तपाईँहरूलाई देखाउँदै जानेछु। यसमा मोडलको रूपमा जयकिशन बस्नेत, त्यसैगरी स्मरिका ढकाल, त्यसैगरी करिश्मा शाही हुनुहुन्छ। त्यो मैले हिजोको भिडियोमा नि भनिसकेँ होइन। त्यही हो, अब रातिको सुटिङ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। हिजोको भिडियो पनि मैले यहीँबाट सुरु गरेको थिएँ। माता तीर्थे औँसीमा आमाको मुख हेर्न आउने हिँडे हो। आजकल पानी छैन, हिजोको भिडियोमा भनिहालेँ। 72 सालको भुइँचालो आएपछि यहाँ कतातिर मुहान टालिएर माता तीर्थमा पानी नै छैन। दिउँसोको सुटिङमा नाच्दाखेरि अति नै गर्मी भएर असिन पसिन भइएको थियो। अब राति चाहिँ अलि आनन्दै हुन्छ। माता तीर्थ कुण्ड एकदमै झलमल्ल बनाइसकेको छ। आमा हाम्रो यहाँ भाइको पनि एउटा भ्लग च्यानल रहेछ, नाम के अरे जङ्गीजी, जङ्गीजी च्यानललाई मेरो मोबाइल टिभी को 7 लाख सब्सक्राइबर गरेर सब्सक्राइब गरिदिनु होला। जङ्गीजी हैन त, जङ्गीजी च्यानल फाइनली भेटे है। फाइनली भेट्यो। खर्च कता नि आउँदै ए मात्रै हो, मन थानगुडे हो नि ल हेर्नु यहाँ तपाईको यो नि एकदम फ्यान हो। सुरसार हुँदैछ नाच्नी। यो म्युजिक भिडियो हैन, म्युजिक भिडियो भए पनि एकदम फिल्मी पारामै सुटिङ भइराछ। क्यामेरा पनि 8K नै युज भइराछ हैन, 8K मै खिचिराखेको छ। अब रामजी लामिछाने भनेपछि अब हैन गीत को अहिलेको किङ नै भन्दा नि हुन्छ डाइरेक्टरहरुमा। उसको हालसालै कट्टा हान्दिन्छु करोडौं क्लबमा पुगिसक्यो हैन, र यो गीत अझ राम्रो होला जस्तो लागिराछ मलाई। हाम्रो मोडल करिश्मा शाही र हाम्रो स्मरिका ढकालले कतिको राम्रो नाच्नुहुन्छ त्यो तपाईहरुलाई थाहा छँदैछ हैन। अब राति झन् बवाल नाच्नुहुन्छ भन्ने मलाई लागिराछ। सबै यहाँ पर रेडी हुँदै हुनुहुन्छ। आज म हाम्रो तेक्वान्डो दोजाङ उहाँ माथि हिजोको भिडियोमा पनि देखाएको थिएँ। हाम्रो श्याम उदास मेरो कट्टु लाउने बेलादेखिको साथी हो। हामी 1 कक्षादेखि पुरा कलेजसम्म सँगै पढाएको थियौँ। ऊ खेलकुद क्षेत्रमा लाग्यो। तेक्वान्डोको अहिले यहाँको मुख्य गुरु नै श्याम उदास हुनुहुन्छ र उसको चेली एकजना हाम्रो के श्रेष्ठ, मैले नाम बिर्सेँ, उहाँलाई आज म किक हान्न लगाउँछु है। कता हुनुहुन्छ चाहिँ थाहा छैन मलाई। ड्रेस चेन्ज गर्ने काम भइरहेछ, भइसक्यो होइन। ए के छ, आउँछ यो गीत शुक्रबार रिलिज गर्ने भनेर उहाँहरु सल्लाह गर्दै हुनुहुन्छ। मुखाइको जुठो खाने कसले हो, रिया घले युट्युब च्यानलबाट हो, जयकिशन दाइले आजको हिरो उहाँ हुनुहुन्छ सुटिङको गीतको पनि हैन, ओरिजिनल हिरो उहाँ हुनुहुन्छ। हामीले हिजोको भिडियोमा नि भनिसक्यौ, आजको भिडियोमा नि भन्न चाहन्छौ, यो गीत चाहिँ अब आउने शुक्रबार, मतलब यो भिडियो आउन्जेल सम्ममा गीत आइसकेको हुन्छ होला सायद। गएर उहाँको च्यानलमा गएर हेरिहाल्नु होला, रिया घले युट्युब च्यानल, रिया घले युट्युब च्यानल सब्स्क्राइब गरिहाल्नुस् गीत हेरेर। साथसाथै रमेश परियाल युट्युब च्यानललाई पनि नबिर्सिनु होला, उहाँको युट्युब च्यानल सब्स्क्राइब गर्नु होला। कपाल ओके कट। 5 मिनट को गीत खिच्न धेरै गाह्रो छ यार। बिहानदेखि रातभर खटिनुपर्छ, गाह्रो छ हो कलाकारहरूलाई। निर्देशक रामजी लामिछाने सिकाउँदै हुनुहुन्छ मुभमेन्ट, स्मरिका ढकाल पर्फर्म गर्दै हुनुहुन्छ। झुनकेरी करास आज 3-4 बोतल चीसो कोक खाइदिएको स्वर झ्याप्पै गयो। 3 बोतल कोक एउटा रेड बुल खाएको स्वर चिलिम फर्क्यो। गीत को बोल मैले हिजो पनि भनिहालेँ, आज पनि भनिहालेँ, मुखको जुठो कसले खाने हो। स्टेप कम्पोज हुँदैछ यहाँ पुरा नागिन पराको। माइजो पछिले पछिने माइजो अझै अगाडि भले भले पछि बजार छोडिन्छ नि फेरि बुधबार सोमबार कट। करिश्मा शाही र त्यो हाम्रो दुवैजना नायिकाको डान्सै बवाल भन्नु खोजे। डान्स राम्रो गरिरहेछ है। कहाँ हो घर? डाँडा गाउँ ह्याङ डाँडा गाउँ भन्ने ठाउँ छ। ए पाला गाउँ, त्यही त हाम्रो स्याङपो गाउँले हो र हाम्रो घनश्यामको छोरी। फेरि के देखाउँछौ कि जेसिका एक हान्दियो थियो पर्ला पर्ला ल जे देखाउँछौ देखाऊ। अलिकति कन्ट्रोल भएन है। अहिलेको केक अडा जस्तो अर्को कुनै केक अड्किन्छ ल गर त। सिमेन्टमै स्ट्रेचिङ गरिदियो यार। अब जेसिका श्रेष्ठ भने होइन, यसमा नि फोटो खिच्छु। एउटा होइन आइराछ है त हेर त ल हाम्रो जेसिकासँग ट्रेनिङ गर्न आइहाल्नुस् है माता तीर्थ कुण्डभित्र हजुर त्यही त वेलकम स्मरिका ढकाल र करिश्मा शाहीसँग नाच्न चाहिँ एकदमै गाह्रो छ है। एकदम खतरनाक डान्सर माने मैले मैले आफ्नो चाहिँ खिच्न पाइरहेको छैन। गीतमै गएर हेर्नु होला। स्वर पनि सुकिरहेछ, धेरै बोल्दिनँ आज म। अब उहाँहरूकै डान्स देखाउँछु म। हेलो भन अब खाने अभी बेलुका तो खाएको हामीले हामी अहिले मध्यरातमा छौँ। मेरो स्वर झन्झन झन्झन भासिँदै गइरहेछ। रात बढ्दैछ, मेरो स्वर झन् तसिँदैछ, तर हाम्रो डान्स चलिरहेछ। मुखमा जुठो लाउने कसले खै के अहिले म फेरि सोध्छु है। म चाहिँ हेरिरहेको छु है। एटी फाइव हाल तो मिनिमम सब लोग से आए ओके चले अब उल्लू ग्लैमर ड्रेस है ना जिंदगी में दुख आउँदा आशीर्वाद देऊ हातले, संसार त म यसै जित्छु केवल तिम्रो साथले आमा रे। शब्द फरक छ भावना एउटै छ, आमा भन्नु होस् या भगवान महत्त्व एउटै छ रे। हाम्रो माता तीर्थ कुण्डमा यस्तो यस्तो पनि लेखेको रहेछ यसले। प्यारी आमा मेरी आमा, संसारको सबभन्दा धनी मान्छे पनि आमा बिना गरिब हुन्छ। संसारको सबैभन्दा सुन्दर र प्यारो शब्द हुन् आमा। के छ म सब देखाउँछु है। तिम्रो सेवा गर्नु मेरो महान कर्म, तिमीलाई खुसी राख्नु मेरो परम धर्म आमा। अरूको लाखभन्दा आमाको काख ठुलो हुन्छ। आमा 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 जीवनको ज्योति हुन्। जब म भगवान शब्द सुन्छु तब मेरो आँखामा सधैँ तिम्रै तस्बिर आउँछन् आमा। एउटा प्रश्न तपाईलाई आमा, आमा भन्दा महान के छ? अलिकति गलत पढेँ मैले। एउटा प्रश्न तपाईहरुलाई, आमा भन्दा महान के छ? आमाको जस्तो स्वार्थरहित माया अरू कसैको हुँदैन। 9 महिना कोखमा राख्यो, 9 वर्ष काखमा, कहिले आँसु नआओस् आमा तिम्रो आँखामा। रुवाउने हजारौं भए पनि हँसाउने तिमी मात्र हो आमा। भाग्य मेरो यही नै छ तिम्रो शरणमा, स्वर्ग मेरो यही नै छ तिम्रो चरणमा आमा। आमा यो हाम्रो माता तीर्थ कुण्डमा आमाको बारेमा चारैतिर लेखेको सबै मैले देखेँ। अब भिडियो यहीँ टुङ्ग्याउन पनि चाहन्छु एकदम। अब राति होइन, अब बिहानै हुन लागिसक्यो, हामी सुटिङ गरिरहेछौँ। अवश्य हेर्नुहोला, मुखैको जुठो खाने कसले हो। एकदम युट्युबमा सर्च गरेर हेरिहाल्नुहोस्, मुखैको जुठो खाने कसले हो सर्च गर्नुहोस्, आइहाल्छ। अथवा जयकिशन बस्नेत सङ्ग भन्यो नि आइहाल्छ। म भिडियो यही टुङ्गाउन चाहन्छु। अझ हाम्रो नाप्न धेरै नै बाँकी छ। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते। अघि नै बिदा मागिसकेको थिएँ तर फेरि आएँ, कारण किनभने होइन हाम्रो ठ्याक्क गीत सिद्धिन पनि लाग्यो। अब लास्ट सर्ट बाँकी छ। पानी पनि पर्यो, पानी पर्न थाल्यो, ठुलै पानी पर्न थाल्यो। भगवान्ले एकदमै साथ दिनुभयो, दिनभरि रातभरि पानी आएन। ठ्याक्क अब लास्ट सर्ट एउटा बाँकी छ, ठ्याक्क पानी आयो। थ्याङ्क यू भगवान्। पानी पनि आयो, स्वर पनि गयो, यस्तै हो। बिदामा आएर फेरि आइहालेँ। अब लास्ट सर्ट एउटा तपाईँहरूलाई देखाएरै जान्छु म, पुरा डान्स देखाएर जान्छु।